नमस्कार म क्षितिज छेत्री तपाईलाई सिक्किम न्यूज 24 मा स्वागत छ जहाँ एउटा खुशीको खबर छ जहाँ सिक्किमको छोरीले गरेर देखाएको छ कि भनिने गर्छ कि छोरीहरू धेरै ब्याकवर्ड छ है पहिलाको धेरै इयरमा तर प्राइम मिनिस्टरको अनुसार मिशन अनुसार छोरीहरूलाई अगाडि बढाउनु पर्छ वेयरएज सिक्किममा फुल प्रायोरिटी छोरीहरूलाई पनि दिएको छ र उहाँ हुनुहुन्छ यस्तो उहाँले एउटा सिक्किममा हिस्ट्री क्रिएट गर्नुभएको छ जसमा उहाँको नामावली याङछेन डोमा तामाङ यहाँ खामडोङ निवासीको हुनुहुन्छ र उहाँले क्लास फाइभसँग रुमटेक सिनियर सेकेन्ड्रीसँग उहाँले विद्या हासिल गर्नुभयो त्यसको बादमा अन्डर सेकेन्ड्री एजुकेसन देहरादुनमा उहाँले हिमज्योति स्कलरसिपमा यहाँबाट छनौट भएर जानुभएको थियो र आफ्टर सिनियर सेकेन्ड्री लेभल उहाँ फिलहाल अहिले एड्रिक युनाइटेड कलेज इटली जानुहुँदैछ जसमा उहाँ सेलेक्ट हुनुभएको छ नेसनल लेभल कम्पिटिसनमा उहाँ टेस्ट बसेर टप 20 उहाँ इन्डियाबाट छनौट भन्नुभएको छ र नर्थ इस्टमा उहाँ मात्रै व्यक्ति हुनुहुन्छ जो यहाँ सेलेक्ट भएर उहाँ अब केही दिनमा उहाँ इटाली पढ्नुको हायर एजुकेसन पढ्नुको लागि प्रस्थान हुनेछ र आउनुहोस् हामी उहाँसँगै केही कुराकानी गरौँ र सर्वप्रथम तपाईँलाई सिक्किम न्युज 24 स्वागत छ थ्याङ्क यू र विशेष गरी तपाईँले हामीलाई एउटा खुसीको खबर सुनाउनु भयो है र फिलहाल अहिले तपाईँ सेलेक्ट हुनुभयो र तपाईँलाई फर्स्टमा क्वेसनमा त यो प्रश्न सोध्न चाहन्छु कि हाउ आर यु फिलिङ आई एम फिलिङ एक्साइटेड यु आर फिलिङ एक्साइटेड है र जुन तपाईँले यो सिनियर सेकेन्ड्री क्लास फाइभदेखि पढ्नुभयो त्यसको बादमा तपाईँ देहरादुन जानुभयो अन्डर हिमज्योति स्कलरसिपमा यो कसरी भयो र यो कसरी टेस्टमा कसरी अगाडि जानुभयो मैले क्लास फाइभसम्म त रुमटेक स्कुलमा पढेको त्यहाँनिर मेरो बेटर रिजल्ट देखेर चाहिँ आई गट सेलेक्टेड फर हिमज्योति जुन चाहिँ हिमज्योति स्किमबाट भएको हो अनि हिमज्योति स्कुल चाहिँ हाम्रो फर्मर गभर्नर अफ उत्तराखण्ड एन्ड सिक्किम बोथ श्री सुदर्शन अग्रवाल सरले बनाउनु भएको यो प्राइभेट स्कुल हो त्यहाँनिर इट इज जस्ट फर गर्ल्स होस्टेल हो पुरा फुल बोर्डिङ एन्ड इट इज भेरी गुड स्कुल अनि हिमज्योति स्कुलले चाहिँ मलाई पुरै मतलब पुरा इटर्नली पुरा चेन्ज गरेको छ होइन अहिलेसम्म अनि मैले क्लास फाइभदेखि रिफाइभ पढेको थिएँ त्यहाँनिर फाइभदेखि क्लास टेनसम्म हिमज्योति स्कुलमा पढेँ देन आफ्टर लास्ट इयर मैले युडब्लुसीको लागि फर्म भरेको थिएँ अनि त्यसमा चाहिँ मैले एसेजहरू लेख्नु परेको थियो टोटल मोर देन 1000 स्टुडेन्ट्सबाट चाहिँ मैले चाहिँ मतलब एसे लेखेँ देन आई गट सेलेक्टेड फर इन्टरभ्यू पुणे गएको थिएँ म इन्टरभ्यूको लागि नोभेम्बरमा देन इन्टरभ्यू भइसकेर चाहिँ अब सिलेक्ट भयो र बिफोर गोइङ टु देहरादुन तपाईँ क्लास फाइभसँग विद्या यहीँ हासिल गर्नुभएको थियो र तपाईँको बाबाले भन्नुहुँदै थियो कि मेरो छोरी कहिले पनि सेकेन्ड आएन फर्स्ट मात्रै हुन्थ्यो र आफ्टर गोइङ फ्रम सिक्किम टु जर्नी टु देहरादुन है तपाईँले धेरै स्टडीमा धेरै चेन्जेसहरू देख्नुभयो होला यहाँ सिक्किमको पढाइ र देहरादुनमा है के डिफ्रेन्स पाउनुभयो के एक्सपिरियन्स गेन गर्नुभयो डिफ्रेन्स त जस्ट यो छ द क्वालिटी अफ एजुकेसन देयर इन उत्तराखण्ड इज पुअरर देन सिक्किम But what I say is Uttarakhand's students are far more hardworking than students of Sikkim. Sikkim's students le initiative lindaina besi. Jati maile notice gareko chu jati schools ma. Ra bishesh gari hai tapaile bhannudai cha yaha ko le hard work gardaina hai jo yaha education ramro dincha pani hai ra waha ko student ko lai ke bhannu chahanuhuncha. Just yahi bhanchu ke bhancha जुन चाहिँ अपर्च्युनिटिज हाम्रो अगाडि आउँछ नि त्यसलाई नै हामीले मजाले युज गर्नुपर्छ देन अफकोर्स केही न केही बादमा केही न केही त लेखेकै हुन्छ हामीले फ्रिली लिनु हुँदैन मतलब गभर्मेन्ट स्कुल भन्दैमा हामीले अब त्यतिकै लाइटली लिनु भएन होइन यहाँबाट पनि थुप्रै चिज हुनसक्छ अनि क्वालिटी त राम्रै छ र फिलहाल अब तपाईँ अब देहरादुन हिमज्योति स्कुल सिनियर सेकेन्ड्री सकेर अब तपाईँ इटली जानुहुँदैछ जसमा वर्ल्ड युनाइटेड वर्ल्ड कलेजमा है तपाईँ यो कन्ट्रीभरिमा 16 कन्ट्रीमा छ भनेर तपाईँले भन्नुहुँदैछ है र यस्तो ठुलो कलेजमा तपाईँ पढ्नु पाउँदाखेरि आफूले आफूलाई के ठान्नुहुन्छ अब ठान्नु त केही होइन बट आई फिल प्राउड कि या आई एम रिप्रेजेन्टिङ सिक्किम एन्ड देन नाउ आई एम गोइङ टु रिप्रेजेन्ट इन्डिया र विशेष गरी त्यहाँ सब्जेक्ट कम्बिनेसनहरू कस्तो रहेको छ चाहिँ कम्बिनेसन्स जुन चाहिँ पनि लिनुसक्छ बट म्याथ्स इटालियन र इङ्ग्लिस चाहिँ कम्पलसरी हो Apart from that, which subject do you want to take? Yeah, I will take physics higher level, geography higher level and political science. Science. Ra aune aba tapai yaha bara janu hudaicha hai ra yaha bara kahile janu huncha tapai? 23rd August. 23rd August from Calcutta Airport. Yes. Ra yaha dekhi janu hudaicha after 5 years after studying from Italy hai tapai you will back to Sikkim again hai. Tesko badma what changes you want to see in yourself? I want to see myself in a very good post.
I want to see myself far more educated. Means I want myself to achieve more and more. मैले सुनेको अनुसार तपाईँको सर्टिफिकेट हामीले हेऱ्यौँ है र धेरै तपाईँ पढाइको क्षेत्र बाहेक अरू राइटिङ्स फोटोग्राफी सिङ्गिङ स्पोर्ट्सहरूमा पनि तपाईँ धेरै उत्सुकता र धेरै फर्स्ट पोजिसनहरू हामीले तपाईँको सर्टिफिकेटमा पायौँ है र यो स्टडी सँगसँगै स्पोर्ट्स अरू पेन्टिङहरूलाई कसरी तपाईँले म्यानेज गर्नुहुन्थ्यो टाइम हिमज्योति स्कुलमा पढ्दाखेरि वी युज टु हेभ टु एन्ड हाफ आवर्स गेम्स टाइम इन द इभिनिङ अनि गेम्स टाइममा हाम्रो कोच हुन्थ्यो शपथ सर फुटबल खेल्थे त्यति बेला देन वी ह्याड दिज एक्टिभिटी टाइम त्यति बेला वी युज टु डु डान्स सिङ्गिङ आर्ट एन्ड क्राफ्ट एन्ड अल र अन्तिममा आउने जेनेरेसनको तपाईँ जस्तै सम्पूर्ण स्टुडेन्टहरू हुनुहुन्छ होला है धेरै पढ्नु चाहनुहुने कोही लाइफमा फ्रस्ट्रेट भएर बसेको थियो होला पढाइको क्षेत्रमा है र उहाँलाई के इन्सपायर गर्नु चाहनुहुन्छ नट ओन्ली इन्डिया टु द होल युनिभर्स I just want to say those who want to study really hard further just jati opportunities aile paundai cha telai nai majjale use garnu ani further pani ajai check pani gardai garnu ajai kati cha chha ni haina aba yo opportunities haru ta ani opt garda kheri huncha हुन्छ थ्याङ्क यू र विस यु अल द बेस्ट र तपाईँले सोच्नु भएको थियो शिखर पुगोस् र सिक्किमलाई अझै भोलिको दिनमा अर्को नयाँ दिशापट्टि लानुहुन्छ भन्ने आशा राखेको छौँ र उहाँ हुनुहुन्थ्यो है यस्तो एउटा छोरी भएर निकै आँटिलो कदम उहाँले चाल्नु भएर धेरै उहाँले आफूमा परिवर्तन देख्नुभएको छ र साथै उहाँले स्टडीको फिल्डमा धेरै कोसिस गरेर आज यहाँ पुग्नु भएको छ र उहाँले टप वर्ल्डको युनिभर्सिटीमा इटलीमा उहाँले स्कलरसिप एन्ट्रेन्स बसेर उहाँ टप 20 छनौट भएर उहाँ अब 23 अगस्तमा उहाँ हायर एजुकेसन पढ्नुको लागि र यो उहाँ यो थियो छोटो परिचय उहाँसँग र इट्स मी क्षितिज छेत्री रिपोर्टिङ फर सिक्किम न्युज 24 थ्याङ्क यू